जय मसीह, यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी नयाँ विषय लिएर आएका छौँ, लामो आयु र सफलता कसरी पाइन्छ। आउनुहोस् वचन सुनेर आशिषित हुनेछौँ। सबैलाई हाम्रो प्रभु येशू ख्रिस्टको नाममा जय मसीह र यस शान्ति टिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँ दैनिक रूपमा तपाईँ परमेश्वरको वचन अध्ययन गरिरहनु भएको छ र आत्मिक रूपमा तपाईँलाई बढिरहनु भएको छ। आज हामी एउटा नयाँ पाठ्यक्रम सुरु गर्दैछौँ अनि आज मैले एउटा पाठले तयारी गरेको थियो हिब्रूको पुस्तक अनि 3 अध्यायबाट। अनि हामी यस 3 अध्यायमा हामी लगभग 3 एपिसोडको लागि हामी अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग हिब्रूको पुस्तक 3 अध्यायको 1 पद पल्टाउनु होला। हिब्रूको पुस्तक 3 अध्यायको 1 पद यसरी लेखेको छ, हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयलाई मेरो आज्ञाहरू पालन गरोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनको वर्षहरू र शान्ति थपिदिनेछ। कृपा र सत्यताले तिमीलाई नछोड्नु, तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमाथि लैक। यसो गर्नले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समाज पाउनेछौ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समाजमाथि बर नपर। आफ्नै सबै मार्गहरूमा उहाँलाई मान र उहाँलाई तिम्रो बाटाहरू सिद्ध तुल्याउनुहुनेछ। तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहो, परमप्रभुको भय मान र खराबीबाट अलग हो। यो तिम्रो नाइटोको लागि स्वास्थ्य हुनेछ र तिम्रो हड्डीहरूको लागि मासी। आज म यो विषयको बारेमा सिकाउन चाहन्छु, कसरी हामी लामो जीवन र परमेश्वरबाटको भलाइ हामी पाउन सक्छौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको वचनको लागि म धन्यवाद चढाउन चाहन्छु। साथै तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ, तपाईँ कति धीरज देखाउनुहुन्छ हामीलाई। कृपया सत्य वचन बाँड्नलाई मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्। येशू ख्रिस्टको नाममा आमेन। चाडपर्वको बेलामा तपाईँले हेर्नुहुन्छ भने चाहे पत्रिकामा होस् कि साइनबोर्डमा होस् कि टिभीमा होस्, तपाईँले विभिन्न विज्ञापनहरू देख्न सक्नुहुन्छ। यी विज्ञापनहरूमा विभिन्न कुराको अफर हुन्छ। स्कुटी हुन्छ अथवा नयाँ मोटरसाइकल हुन्छ, गाडी हुन्छ, राइस कुकर हुन्छ, तेल, होइन, विभिन्न कुराहरू छ, विस्की हुन्छ, होइन। अनि त्यसको साथसाथै यसको प्रतिज्ञा पनि आउँछ। यदि जस्तै देखाउँछ कि यदि यो किन्छ भने अझै राम्रो हुन्छ जीवन, अझै सजिलो हुन्छ जीवन, साथीहरू टपिन्छ, होइन, सबै कुरा फेलिफाप हुन्छ, होइन। अनि यहाँ साँच्चै एउटा प्रतिज्ञा दिँदैछ, यो किन्छ भने खुसीपन आउँछ, सफलता देखिन्छ अनि सबै कुरा फेलिफाप हुन्छ, होइन त। वास्तवमा त्यो प्रतिज्ञा सत्य हुँदैन, किनकि एउटा नयाँ गाडी किनिसकेपछि मान्छे बिर्सिन्छ, त्यसमा अर्कै खर्चहरू हुन्छ। तेलको खर्च हुन्छ, इन्सुरेन्सको खर्च हुन्छ, वार्षिकको कर तिर्नुपर्ने हो, होइन। जुन खर्चहरू सायद पहिलेदेखि अनुमान गरेको थिएन, दुर्घटनाको सम्भावना पनि बढाउँछ, होइन। सो यसको प्लस अनि माइनस हुन्छ, तर वास्तविकमा खुसीपनको स्रोत हुँदैन। अर्कै कुराहरू त्यो एउटै कुरा देखिन्छ, होइन। अनि त्यसकारण हामी सम्झाउनु पर्ने हो, साँच्चै जीवनको आयु लामो हुनलाई र जीवनमा सफलता अथवा खुसीपन पाउनको लागि अर्कै स्रोत हुनुपर्ने हो, जसै सदाभरि सधैँको लागि रहिरहन्छ। एक पदले यस खण्डमा हामीले त्यो स्रोततिर, त्यो आनन्द, त्यो खुसी अनि साँच्चै सफलताको स्रोततिर हामीलाई अगुवाई गर्न थाल्छ। यहाँ एकजना राजा उहाँको छोरालाई सल्लाह दिनुहुन्छ। एक पदबाट हामी पढ्छौँ, हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स। सो त्यहाँ हामी हेर्छौँ मेरो अर्तीलाई नबिर्स। यो भनेको कुन अर्तीहरू? सोलोमन राजाले के को बारेमा कुरो गर्दै हुनुहुन्थ्यो? उहाँ परमेश्वरले दिएको व्यवस्थाको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो, जुन कुरो उहाँ हामीलाई एक अध्यायमा पनि देखाउनु भएको थियो। उहाँलाई के भन्नुहुन्छ, यो कुरालाई बिर्स्नु हुँदैन। अनि यो भनेको परमेश्वरको व्यवस्थालाई खन्त गर्नेको बारेमा होइन, तर यो भनेको यसको सिद्धान्तहरूमा हिँड्ने अनि त्यसलाई उद्देश्यपूर्वकलाई नत्याग्नु,
होइन। हामी परमेश्वरको आज्ञाहरूलाई हिँड्ने हामी आफ्नै व्यक्तिगत रोजाइ बनाउनु पर्ने हो। अनि सोलोमनले तोराको विषयको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो बाइबलको पहिला 5वटा पुस्तक, जस्तै उहाँको आफ्नै छोरा सिकाउनु भएको थियो, जस्तै दाउदले उहाँलाई राजा दाउदले सोलोमनलाई सिकाउनु भएको थियो। सो त्यसकारण प्रश्न छ किन हामीले परमेश्वरको वचन सम्झनु पर्ने हो? कारण यही हो किनकि हाम्रो स्वभाव परमेश्वरको वचनको विरुद्ध छ। स्वाभाविक रूपमा हामी परमेश्वरको बाटोमा साँघुरो बाटोमा हामी हिँड्न मन लाग्दैन, हामी संसारको फरकिलो बाटोमा हिँड्न मन पराउँछन्। मत्तीको पुस्तक 7:13 पर हामीलाई देखाउँछ साँघुरो डोका बाटोभित्र पस्छ किनकि विनाशमा पुर्याउने डोका फरकिलो हुन्छ र बाटो चाहिँ छौरा हुन्छ अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। हामी देख्न सक्छौँ धेरै मान्छेहरू त्यही बाटोमा हिँड्न मन पराउँछन्। अब दोस्रो पद हेर्नुहोस्, किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनको वर्षहरू र शान्ति टपी दिने छन्। सो अब किन हामी उहाँको वचनलाई बिर्सनु हुँदैन, त्याग्नु हुँदैन? किनभने तिमीलाई लामो आयु हुन्छ, हामी लामो आयु हामी पाउँछौँ। अनि यही किसिमको आशिष कहाँबाट आउँछ? जब हामी आज्ञाकारी हुन्छौँ। साँच्चै आज्ञाकारिता कति दुःख हाम्रो जीवनमा लाउन सक्छ, एकदमै गाह्रो अवस्थामा लाउन सक्छ। त्यही कारण जीवनको लामो आयु पाउनलाई परमेश्वरले हामीलाई यो आज्ञा दिनुभएको छ, अनन्त जीवन पाउनको लागि हामी उहाँको पवित्र शास्त्रहरूमा खोज्नु पर्ने हो। यूहन्नाको पुस्तक 5:39 यसरी भन्छ, पवित्र शास्त्रहरूमा खोजी गर किनकि तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ। त्यो भनेको सधैँ बढिरहने जीवन छ भने तिमीहरू सोच्दछौ अनि मेरो विषयमा गवाई दिने ती नै हुन्। यसुले भन्नु हुनुहुन्छ यदि अनन्त जीवन पाउन चाहनुहुन्छ भने मलाई चाहिन्छ। अनि मेरो बारेमा पवित्र शास्त्रले गवाई दिन्छ। अर्कै कुरो चाहिँ परमेश्वर हामीलाई आज्ञा दिनुभएको छ, आज्ञा पालन गर्नलाई उहाँको वचनमा। अनि सबभन्दा महत्त्वपूर्ण आज्ञा जसले हामीलाई पालन गरेर आशिष पाउँछ के हो त? जब हामी उहाँको छोराको नाममा माथि विश्वास गर्छौँ। पहिलो यूहन्नाको पुस्तक 3:22-24 यसरी भन्छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ किनभने हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र जुन कुराहरू उहाँको दृष्टिमा मन पर्दछन् ती कुराहरू गर्दछौँ। अनि उहाँको आज्ञा यही हो, उहाँको पुत्र येशू ख्रीष्टको नाममाथि हामीलाई विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ। अनि जसै उहाँका आज्ञाहरू पालन गर्दछ ऊ उहाँमा रहिरहन्छ र उहाँ चाहिँ उसमा रहिरहनुहुन्छ। अनि यसैबाट उहाँले हामीलाई दिनुभएको आत्माद्वारा उहाँ हामीमा रहिरहनुहुन्छ भने हामी जान्दछौँ। यहाँ हामी यो प्रतिज्ञा पाएको छौँ कि परमेश्वर हामीभित्र रहिरहन चाहनुहुन्छ। अनि हामीभित्र रहिरहनका लागि उहाँको शर्त के हो त? उहाँको छोरा येशू ख्रीष्टको नाममाथि विश्वास गर्नुपर्ने हो। त्यही परमेश्वरलाई दिएको सबभन्दा महान र ठुलो आज्ञा हो, उहाँको छोरालाई स्वीकार गर्ने। यदि हामी उहाँको छोरालाई इन्कार गर्छौँ भने हामी कहिले पनि उहाँको वचनबाटको आशिषहरू हामी पाउन सक्दैनौँ। यदि तपाईँ जुनसुकै परमेश्वरले दिएको व्यवस्थालाई सम्झनुहुन्छ त्यही व्यवस्थालाई सम्झनुहोस्, त्यसरीद्वारा हाम्रो जीवनको आयु लामो होस्। अर्कै कुरो चाहिँ तेस्रो पदमा देखिन्छ, कृपा र सत्यताले तिमीलाई नछोड्नु, तिमीलाई आफ्नो गलामा बाँधिराख, तिमीलाई आफ्नो हृदयको पाटीमाथि लेख। यहाँ साँच्चै यदि हामी जीवनमा लामो आयु अनि स्वास्थ्य अनि सफलता पाउन चाहन्छौँ भने हाम्रो जीवनमा भएको सत्यता र कृपा सुरक्षित राख्नुपर्ने हो। यसमा हामी सतर्क हुनुपर्ने हो। सम्झनुहोस्, वास्तवमा सत्यता अनि कृपा मानव जातिहरूको स्वभावको विरुद्धै छ। त्यो स्वाभाविक रूपमा ती विशेषताहरू निस्किँदैन। स्वाभाविक रूपमा हामी आफैको लागि हामी खोज्छौँ, हामी स्वार्थ हुन्छौँ। अरू मान्छेलाई सहयोग गर्नको लागि हामी आफैलाई अलिकति खोर
लगाउनु पर्ने हो। कारण के छ, हाम्रो स्वभाव के हुन्छ, आराम गर्ने, आफैलाई वास गर्ने, आफैलाई प्रेम गर्ने हो। सो यी कुराहरू जस्तै सत्यता अनि कृपा परमेश्वरबाटको वरदान अथवा उपहारहरू हुन्, जुन कुरा हाम्रो लागि एउटा प्यारो कुरो हुनुपर्ने हो। एउटा एकदमै सुन्दर गहना जस्तै हो होइन। त्यो दुलहीले उनको कानमा, उनको घाँटीमा एकदमै सुन्दर गहनाहरू लगाइन्छन् होइन। अनि त्यो उनको लागि प्यारो छ होइन त, किनकि श्रीमानले गिफ्ट दिनुभएको होइन त। अनि उनको घाँटीमा उनीहरूले त्यसलाई लगाइदिन्छन्, कानहरूमा लगाइदिन्छन् होइन, ओठहरूमा लगाइदिन्छन्, नाकमा लगाइदिन्छ होइन। जुन कुरो श्रीमानले दिनुभएको उहाँको लागि प्यारो, उनको नजिकमा राख्छन् होइन। यहाँ हामी देख्छौँ यी पदमा कृपा र सत्यताले तिमीलाई नछोड्नु, तिमीलाई नबिर्स्नु, त्यसको सट्टामा के गर्ने, तिमीलाई आफ्नो गलामा भारी राख, तिमीलाई आफ्नो हृदयको पाटीमाथि लेख। अब आफ्नो हृदयको माथि लेख्नु, त्यसको याद हुन्छ परमेश्वरले उहाँको व्यवस्था मोसेको हातमा सुम्पिदिनु भएको। अनि पहिला उहाँलाई ढुङ्गाको पाटीमा उहाँले लेख्नु भएको छ होइन। अनि त्यही के देखायो, उहाँको वचन अस्थायी थिएन, उहाँको वचन स्थायी थियो होइन। त्यही कारण ढुङ्गाको पाटीमा उहाँले लेख्नु भएको थियो। त्यस्तै एउटै प्रकारले परमेश्वरले के भन्नुहुन्छ, तपाईँको जीवनमा भएको सत्यता र कृपा तपाईँको हृदयमा सुरक्षित राख्नुहोस्। हितोपदेशको पुस्तक 14 अध्यायको 22 पद यसरी लेखेको छ, के खराब युक्ति गर्नेहरू भड्किएर जान्दैनन् र, तर असल युक्ति रच्नेहरूले करुणा र सत्यता पाउने छन्। साँच्चै हाम्रो बुद्धि र सत्य र कृपा बन्डभरि स्वार्थ र पक्षपातद्वारा निर्देशित छ। त्यसैले हामीले भलाइको लागि योजना बनाउनु पर्छ। यदि हामीले अर्कै मान्छेलाई भलाइ देखाउन चाहन्छ, कृपा देखाउन चाहन्छ, सत्य कुरा प्रकट गर्न चाहन्छौँ, हाम्रो जीवनमा एउटा योजना बनाउनु पर्ने हो। अनि यसको परिणाम 4 पदमा देखिन्छ, यसो गर्नले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समाज पाउनेछौ। यहाँ हामी देख्छौँ अनुग्रह र समाज, अनुग्रह र असल समाज। यो वास्तवमा अनुग्रह कमाइँदैन, हामी त्यसलाई पैसाले किन्न सक्दैनौँ, हामी त्यसलाई कुनै धार्मिक विधि पालन गरेर त्यसलाई पाउन सक्दैनौँ। अनुग्रह सित्तैमा दिइन्छ। अनि वास्तवमा हामी पापको दण्डको योग्य भयौँ, तर यसको सट्टामा हामी अनुग्रह पाएको छौँ। अर्कै कुरो चाहिँ समाजको विषयको बारेमा अङ्ग्रेजीमा हामी अन्डरस्ट्यान्डिङ भन्छौँ। जुन व्यक्तिको जीवन सत्यता अनि कृपा छ, उनीहरूको चरित्र ती कुराहरू देखिन्छ, त्यसपछि मान्छे समाजले अझै त्यो व्यक्तिलाई समाज देखाउँछ। जब उनीहरू कुनै गलत गर्छ, कुनै मिस्टेक गर्छ, त्यसपछि समुदायमा भएको मान्छेहरूले सम्झन्छ कि यो मान्छेको चरित्र सधैँभरि हामीलाई कृपा अनि सत्यता देखाएको छ। अनि हो, आज यो मान्छेले केही गलत गरेको छ होला, केही नराम्रो काम गरेको छ अथवा केही कुरा बिर्सिसक्नु भएको छ, तर उहाँको जीवनमा हामी देखेको छौँ सत्यता अनि कृपा, जे कुरा उहाँलाई सधैँभरि उहाँ हामीलाई देखाइरहनु भएको छ। त्यसपछि जब हामी गलत गर्छौँ, समुदायले हामीलाई समाज देखाउने, हाम्रो गलतलाई क्षमा गर्ने अनि समाज देखाउनको लागि अझै सजिलो हुन्छ। तर यदि हाम्रो जीवनमा हामीलाई सत्यता अनि कृपा हामी सुरक्षित राखेको छैनौँ, हामी त्यसलाई प्यारो तानेको छैनौँ, त्यसपछि हामी गलत गर्छौँ, त्यसपछि समाजले के भन्छ, यो मान्छे पहिलाको जस्तै काम गरिरहेको छ, अनि त्यति समाज देखाउने हाजिर अथवा तयारी छैन। अर्कै कुरो चाहिँ हामी 5 पददेखि 8 पद हामी हेर्छौँ, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समाजमाथि बोर नपर, आफ्नै सबै मार्गहरूमा उहाँलाई मान र उहाँलाई तिम्रो बाटाहरू सिद्ध ठुलाउनु हुनेछ। तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहो, परमप्रभुको भय मान र खराबीबाट अलग हो, यो तिम्रो नाइटाको लागि स्वास्थ्य हुन्छ
र तिम्रो हड्डीहरूको लागि मासी। तेस्रो कुरा आजको लागि के छ, यदि हाम्रो जीवनमा लामो आयु हुन मन लाग्छ, स्वास्थ्यमा रहन मन लाग्छ, सफलता पाउन मन लाग्छ, हाम्रो भरोसा प्रभुमा हुनुपर्ने हो। हिब्रू पुस्तक 28 अध्यायको 26 पद यसरी देखाउँछ, जसले आफ्नो हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो, तर जो बुद्धिमान साथ हिँड्छ उसलाई छुटकारा पाउनेछ। हेर्नुहोस् त, हाम्रो हृदय दिन प्रतिदिन बदली हुन्छ। त्यसकारण यसको सत्यमा हामी बुद्धिमानहरूसँग हामी हिँड्छौँ, हामी परमेश्वरमाथि भरोसा हामी गर्छौँ। प्रश्न छ के हामी परमेश्वरलाई हाम्रो सारा हृदयले माथि भरोसा गर्न सक्छौँ? यदि जुन व्यक्तिहरूको आफ्नै हृदयले माथि भरोसा राख्छ मूर्खता हो, त्यो एउटा राम्रो प्रश्न होइन। यदि मेरो आफ्नै हृदयमाथि भरोसा गर्ने भनेको म मूर्ख हो, कसरी मेरो सम्पूर्ण हृदयले परमेश्वर येशूमाथि भरोसा गर्न सक्छु है? अब एउटा अनविश्वासी मान्छेहरूको लागि त्यहाँ देखिन्छ, यहाँ एउटा मूर्खतापन देखिन्छ, दुष्टता देखिन्छ त्यसको हृदयमा। यिर्मयाको पुस्तक 17 अध्यायको 8 पददेखि 10 पद यसरी भन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ, जस्तै आफ्नो जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ, अनि कडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसलाई फल फलाउन नै छोड्नेछ। हृदय त सबै कुराहरू भन्दा बढी छलै हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान सक्छ र? हरेक मानिसलाई त्यसको चालहरू अनुसार र त्यसको कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोजत तलास गर्दछु, म अन्तर्स्करणलाई जाँच्दछु। त्यसकारण जब तपाईँको आफ्नै हृदयमाथि भरोसा गर्नुहुन्छ, जब त्यही हृदय परमेश्वरको पवित्र आत्मालाई समर्पित हुन्छ, जब त्यही हृदय परमेश्वरको व्यवस्था र उहाँको बुद्धिलाई खोज्दैछ, तैले नै हामी हाम्रो हृदयमाथि भरोसा गर्न सक्छौँ। तर यदि साँच्चै हाम्रो हृदयद्वारा हामी परमेश्वरको वचनलाई खोजेको छैनौँ, हामी उहाँमाथि भरोसा गरेको छैनौँ, त्यही हृदयमाथि भरोसा गर्ने साह्रै गाह्रो हुन्छ। जसरी हामीले अघि हामी भनेको छौँ, यदि हाम्रो आफ्नै बुझाइमा, हाम्रो आफ्नै समाजमा माथि विश्वास गर्छौँ, हामी स्वार्थमा हामी हिँड्न सक्छौँ अनि त्यही हृदय भरोसा गर्नु हुँदैन। तर परमेश्वर जसै स्वर्गमा बस्नुहुन्छ, जसै हाम्रो हृदयमा बास पनि गर्न चाहनुहुन्छ, उहाँ विश्वासद्वारा त्यहाँ बस्नुहुन्छ। यूहन्नको पुस्तक 16 अध्यायको 13 पद भन्छ, तब पनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, तब उहाँलाई तिमीहरूलाई सबै सत्यताभित्र डराउनुहुनेछ, किनभने उहाँलाई आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँलाई जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँलाई तिमीहरूलाई आउने कुराहरू बताउनु हुनेछ। यो भनेको उहाँ हाम्रो मार्गलाई डराउनुहुन्छ जब उहाँ हामी भित्र बास गर्नुहुन्छ। यसको मतलब उहाँलाई तपाईँलाई सत्य बाटो त्याग्नदेखि रोक्नुहुनेछ। हेर्नुहोस् त, यदि साँच्चै हामी एउटा लामो आयु, एउटा सफलता, हाम्रो यहाँ जसरी 8 पदले लेखेको छ, हाम्रो नाइटोको लागि स्वास्थ्य र हाम्रो हड्डीहरूको लागि मासी, त्यो भनेको एउटा स्वास्थ्य जीवन, एउटा आनन्दित जीवन, एउटा सफल जीवन हामी पाउन चाहन्छौँ। पहिलो कुरो चाहिँ परमेश्वरको व्यवस्थालाई सम्झाउनु पर्ने हो। दोस्रो कुरो चाहिँ हाम्रो जीवनमा भएको सत्यता र कृपा हामीले सुरक्षित राख्नुपर्ने हो। र तेस्रो कुरो चाहिँ हामीले परमप्रभुमाथि भरोसा राख्नुपर्छ। आशा छ हामीले बिना त देखेका छौँ, संसारले दिएको प्रतिज्ञाहरू अस्थायी हुन्छ, माथि तल सधैँ जान्छ, कहिलेकाहीँ सुकेर पनि जान्छ। तर जुन सफलता परमप्रभुको व्यवस्थामा आधारित छ, जुन सफलता साँच्चै परमेश्वरबाट आउँछ, त्यो कहिले पनि सुकिँदैन, त्यो बगिरहन्छ। र त्यही चाहिँ साँच्चै हाम्रो नाइटोको लागि स्वास्थ्य हुन्छ र हाम्रो हड्डीहरूको लागि मासी हुन्छ। हड्डीहरूमा भएको मासी कस्तो हुन्छ?
त्यो भनेको जीवित हुन्छ। जब त्यो क्यान्सर चाहिँ लाग्छ हड्डीमा, केले आक्रमण गर्छ, केले एट्याक गर्छ, त्यसको मसीलाई एट्याक गर्छ, अनि त्यसपछि त्यो हड्डी सुकेर जान्छ। जीवित हड्डी कस्तो हुन्छ, त्यसको भित्री मासी चाहिँ जीवित रहन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ सत्य सफल कुराहरू केहीमा जीवित पर्छ, केहीमा आधारित छ उहाँको व्यवस्थामा। आशा छ तपाईँ आजको वचनबाट आशिष पाउनु भएको छ। सुन्नलाई धेरै धेरै धन्यवाद। यदि तपाईँको कुनै प्रश्नहरू छ भने कृपया हामीलाई लेख्नुहोस्, हामीलाई सोध्नुहोस्। हामी तपाईँहरूको प्रश्न खोज्नेमा अनि दिनेमा हामी तयारी र हाजिर छौँ। आजको वचन फेरि सुन्नलाई धन्यवाद छ। सबैलाई जय मसीह। मानिसहरूको जीवनमा सफलताको विभिन्न क्षेत्रहरू छन्, तर बाइबलले मानिसहरूको जीवनको सफलताको बारेमा बताइएको कुरा आजको वचनले स्पष्ट गरी यहाँले थाहा पाउनु भएको छ। साँच्चै पनि परमेश्वरको वचनले जीवनको अर्थ दिँदछ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडीमा सर्च गरेर सुन्न सक्नुहुनेछ। शान्ति तिमीलाई @sachosantiministry.org मा पनि सुनिदिनु भएकोलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।